ल टिभीमै आउँछ ल केही भन्नु छ सानो मान्छेले खेलेको तरिका हो हेलो नमस्ते वेलकम आज फेरि नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ झन्डै माथि गएको म भइकान्छु आमाम के हो अनि पुग्यो नि त फर्सेकै क्या हो दाज आमाम यार के बिज हो के हो किन यस्तो गर्ने अब के गर्ने बाटो रमाइलो छ सुरुवातको त अब यस्तै हो जान्छ आज त घाम लाग्यो त रमाइलो हुन्छ त्यो अस्ति पानी परेको बेलामा त मामा त सातो पुत्लो गएको थियो राम्रो बाटो यति हो यस्तो रमाइलो हुन्छ जर्नी के गर्नु कुरै नगरौँ कि अब यो फुल अफ रोड एक्सपिरियन्स डेलो जाँदा यता उँभो जाने हाय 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 सहरको बाटोभन्दा गाउँको बाटो धेरै राम्रो छ है घोडा चढ्नु पर्दैन नि त बाइक चढेपछि गाउँको बाटोमा फाइनली बहुत रमाइलो हुन्छ क्या यस्तो बाटोमा चाहिँ है घोडा चढेकोवाला एक्सपिरियन्स आउँछ नि तल माथि उफ्रिँदा उफ्रिँदा
बाइक चाहिँ ढिटो हुन्छ तर रमाइलो चाहिँ गर्छ अरूको पानी धारामा आउँछ हाम्रो चाहिँ रोड लागेर झन् राम्रो होला भनेको त उस्तै पो छ है जहाँ पानी पर्दा भन्दा बिग्रियो होला जस्तो तर धेरै दिन भएको छ पानी नपरेको सुक्खा भएको छ बाटो त अस्ति त पुरै हिलो हिलो माथि पुग्दा त जुत्ता त केही काम नलाग्ने भएको छ आज त कति सजिलो भएर अस्ति त गम गम डुबेर बाइकै के ऊ डुबेछ नि त डुबेछ अब पुरै डुबेछ यस्तो नि गर्ने हो को यस्तो गर्ने ल बाट उताको यताको भन्दा उताको बाटो राम्रो छ है बरु घर जाने बाटो क्या सबै गाडी बर्खाभरि यही बाटो हिँड्ने फेरि हो ढुकुर उडै उठे कान्छु बसी एक्लै रुनलाई सरियो बादल सुनलाई म बसेको रेललाई गुड्यो कान्छु बसी एक्लै रुनलाई ल साथीहरू को कसको घर जाने बाटो यस्तो छ मेन्सन गरौँ गुटुङ टुङ तरिका हो यो हेप्ने यो नामको बाइकलाई हेप्ने मेरो बाइक यस्तो रोडको राजा हो नि त को हेप्ने मेरो बाइकलाई हिँड हिँड कान्छी अब कान्छीलाई हिँड त भन्यो बाटो यस्तो छ पका पक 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 कान्छी कान्छीलाई अड्कायो ढुङ्गाले ओहो बस कान्छ बस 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 ओहो कत्रो ढुङ्गामा ड्याङ्गा ठोके यार मेरो कान्छी कान्छीको के छ बिजारी छ
मुई कोरी बाकी गाड़ी दियूं कि रेशा में चूचो पड़े रा घूमचो काई होले अरे जरा रास्ता तो देखो अस्सी भन्दा पनि डेन्जर भयो त यार अस्ति त मजाले चढेको थियो आमा आज त झन् न यस्तो पनि गर्ने हो ल हो साथी हो तपाईँको नि घर जाने बाटो कस्तो छ यस्तै हो कि मर्यो मर्यो लु मर्यो अब बाँच्दैन सक्यो त आज पनि हिँड्दै हुने भइहाल्यो छेउ लागेको गरी एकैचोटि भित्ता पुग्छ यार तरिका हो यो हेर्ने मान्छेलाई दिशा नि पलास गरिदिने कहाँ हाल्दा छुँदैन भन्दैन थाहा छैन यो बाटो जहाँ हाल्यो नि त्यहाँ त्यहाँ गर्छ आज त कम अस्ति त पुरा रोजभरि पानी बाँधियो भने आज त त्यो सफा देखेर हो कि ढुङ्गै ढुङ्गा भएर हाल्ने भने अस्ति त कम कम हाल्यो यता गाउँ अब अलिकति बाँकी छ आफ्नो त्यसपछि खाएकै छैन राम्रो राम्रो आयो तरिका हो यो राम्रो त नामै दिनु हुँदैन राम्रो चिज त कसैलाई देख्नै हुँदैन नामै दिनु हुँदैन नराम्रो आयो यो पनि राम्रो हुन्छ फाइनल्ली तेर्सो बाटो आइपुग्यो गाइस अब तेर्स अलिकति बाँकी छ अब अभी के अभी मार मुझे भाइ मजा खो रहे क्या यो है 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 भन्दा त केही हदसम्म राम्रो छ जस्तो छ यता भनेको उस्तै छ आकाश यहाँको
धरती पनि उस्तै उस्तै पो छ। धरती पनि हे कल भाइ हाउ आर यु। ओहो रास्ता त देखो कैसे हेरे के गर्छ यार होइन म चलाउनु नजान्ने हो कि बाइक गुड्न नजानेको यो खालि जाँड खाएको मान्छे जस्तो गर्छ यार। सक्सेस फाइनली अब सक्यो अफ रोड बाटो अब यस्तो बाटो के सक्यो भने जस्तोको तस्तै बाटोमा स्कुटी चलाएछन् राखे न कति कडकनाथ मुसुक्क मुस्किराइदिन्छ अङ्कलले चुराइ भए पनि चुरा जति भए पनि मुस्कुराउने चाहिँ कहिले गामले हामी त गामले हो नामले हो हामी गामले हो लहै ढुक्को बाटो हिँड्नु पर्छ सबको ज्ञान बचाए कसले बुझ्छ यो महिलाको मनभित्रको सोचाइ गुरु मनभित्रको सोचाइ ड्राइभर म माइलो फाइनल्ली हामी धेरै माथि टपमा आइसक्यौँ अफ रोडबाट। यता चाहिँ स्विमिङ पुल छ कान्छो र म स्विमिङ पुल देखाउन लाँदैछु म तपाईँहरूलाई खेल्दै हुनुहुन्छ स्विमिङ पुल छ है यहाँ चाहिँ ल यो स्विमिङ पुलमा पानी धेरै रहेछ नि त यहाँ त खतरा पानी छैन यता चाहिँ सानो छ यता चाहिँ खेल्दै हुनुहुन्छ पौडिन सिक्नु भयो ल पौडेर देखाउनुहोस् त कसलाई आउँछ ल गर्नुहोस् न ल गर्नु त ल सानो मान्छे पौडेको हेरौँ ल खै सानो मान्छे गर्नुहोस् त ल खेल्नुहोस् ल खै सानो मान्छेले खेलेको सानो मान्छे रमाइलो छ हाँ रमाइलो छ यो के आकाशको पानी कि पाइपबाट हालेको पानी दिदी सिक्दैछन् है हाम्रो नानीहरूले पौडी खेल्नलाई ल हेर्नु होला म यहाँबाट तपाईँहरूलाई भ्यू पनि देखाउँदैछु है त यसरी माथि चढेर ल हेर्नुहोस् तल गाउँ छ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले अफरोड पछि 12:20 आधी घन्टा माथि आएपछि यो ठाउँ आइपुगिन्छ पौडीको च्याम्पियनहरू यता छ ऊ सबैजना च्याम्पियनहरू होइन च्याम्पियन हो कि
हजुर आउँछ कसैले आउँदैन मेरै बेजेत भयो पौडीको च्याम्पियन भनेको ल टिभीमै आउँछ ल केही भन्नु छ टिभीमा आउँछ यो कुन च्यानलमा यो युट्युबमा आउँछ युट्युबमा टिभीमा होइन युट्युब युट्युब हेरेको छ नि होइन युट्युबमा आउँछ कतिमा पढ्छौ तिमी तिमी टुमा कति जोड्दा टु हुन्छ वान वान जोड्दा टु हुन्छ वान वान त इलेभेन हो तिमी टुमा कुन स्कुल क्षमा देवी पढ्ने हो सबैजना ल ठिक छ बाई बाई है त गएँ म बाई बाई खै सानो मान्छे पौडी खेलेको हेरौँ भनेको सानो मान्छे पौडी खेलेको होइन ल घाम लागिरहेछ गाइस कडा एकदम कडा घाम लागिरहेछ बाई बाई अब तपाईँहरूलाई म यहाँबाट रिटर्न भएर तल गइसकेपछि माथिबाट देख्ने बजारको सिन देखाउँछु थोरै त्यसपछि भिडियो क्लोज आजलाई बाई बाई गर्छु है त ल तपाईँहरू पनि आउनुभयो भने बाह्र बिसे बजारबाट तातो पानी नबिकन माथि आउन सक्नुहुनेछ है त धारपा जाने बाटो आउन सक्नुहुनेछ है त रमाइलो छ जे होस् ल गाइस यो चाहिँ बाह्र बिसे बजार हो बिहानको अफ रोड पछि रिटर्न म अब काठमाडौँ हिँडेको हेर्नु होला बाह्र बिसे बजारबाट माथि आधी घन्टा अघिको र हामी तल आइसक्यौँ अहिले चाहिँ यो चाहिँ बाह्र बिसे बजारको भ्यू है तपाईँहरू हेर्न सक्नुहुनेछ यो माथितिर चाहिँ तातो पानी जाने बाटो हो यताबाट खोलाको खोलाइ तिरै तिर बाह्र बिसे बजार छ मुनि बजार माथि भिरै भिर है त गाइज ओके बाई बाई टुडे भ्लग इज क्लोज है त सबैजना आउनु होला रमाउनु होला स्वस्थ रहनुहोस् मस्त रहनुहोस् सी यु अगेन नेक्स्ट भ्लग